नमस्कार, नेपाल लाइभ को सर्टकट खबर में स्वागत छ। म डीबी खड्का। सर्टकट खबर में दिनभर का मुख्य खबर। गण्डकी प्रदेश को मुख्यमंत्री में नेपाली कांग्रेस संसदीय दल का नेता कृष्णचंद्र नेपाली पोखरेल नियुक्त। पोखरेललाई कांग्रेस माओवादी केन्द्र जसपा राजमो र एकजना स्वतंत्र सांसद को साथ। प्रदेश एक दुई र बागमतीमा यस वर्षको मनसुन भित्रियो। यस वर्ष नेपालमा विगतको भन्दा धेरै वर्षा हुने मौसमविदको अनुमान। केही दिनमै मौसमी गतिविधि बढ्ने भन्दै सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको अपील। स्थानीय तहहरूले पनि अब मध्यमकालीन खर्च संरचना बनाएर कार्यान्वयनमा ल्याउनुपर्ने। 753 वटै स्थानीय तहलाई परिपत्र गरी मध्यमकालीन खर्च संरचना तर्जुमा दिग्दर्शन 2078 पठाइयो। आवश्यकता भन्दा बढी स्वतन्त्रताको उपयोग गरेको भन्दै बागमती प्रदेश सभा बैठकमा नरोत्तम वैद्यको आत्मआलोचना। उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन सभामुखको निर्देशन। भदौ 7 गतेदेखि 10 गतेसम्म हुने भनिएको नेपाली काङ्ग्रेसको 14 महाधिवेशन 9 दिन पर धकेलियो। शीर्ष नेताहरूले गरेको निर्णय असार 3 गते बस्ने केन्द्रीय कमिटीले अनुमोदन गर्ने। भोकले इथोपियाको टिग्रेमा 33,000 बालबालिका मर्न सक्ने राष्ट्रसङ्घको चेतावनी। सुरक्षाकर्मी र विद्रोही बीच लगातार सङ्घर्ष जारी रहँदा टिग्रेको अवस्था जर्जर। 1 वर्षमै 17 लाख मानिस विस्थापित। विश्व बैङ्कले नेपालको उच्च शिक्षाको गुणस्तर सुधारका लागि करिब 7.25 अर्ब रुपैयाँ सहयोग गर्ने। अनलाइन शिक्षा तथा विपन्न र कमजोर विद्यार्थीहरूका लागि शैक्षिक संस्थामा पहुँच बढाउन खर्च गरिने। कोरोना खोपको 2 डोज बीचको फरक धेरै राखिए संक्रमणको खतरा बढ्ने। अमेरिकी राष्ट्रपतिका सल्लाहकार डाक्टर फाउचीको चेतावनी। 2 डोज बीचमा फरक 4 हप्ता हुनुपर्ने उल्लेख। 150 मुलुकमा रहेका आफ्ना 11 लाख नागरिकलाई कोरोना विरुद्धको खोप दिँदै चीन सरकार। चीनमा उमेर मापदण्ड पुरा गरेका विदेशीहरूलाई पनि खोप लगाउने योजना। र नेपाल एसियन कप छनौटको प्लेअफमा सबै समूहका पुछारका टोली र 4 स्थानमा रहने 4 टोलीले प्लेअफमा प्रतिस्पर्धा गर्ने। नेपाल लाइभको सर्टकट खबरमा दिनभरका मुख्य खबर आजलाई यति नै। नमस्कार।